हामीले हाम्रो विद्यालयको एक्सेल बेस इमेज फाइललाई कम्प्युटरमा यो रूपमा खोलिसकेपछि त्यसको भर्सन कति छ त्यो हेर्नु होला। यहाँ चाहिँ 5.2 भर्सन छ। यो भनेको यो भिडियो तयार पार्दासम्मको लेटेस्ट भर्सन हो। यदि यो भन्दा अन्य भर्सनहरू शिक्षा तथा मानव स्रोत विकास केन्द्रले जारी गरिसकेको अवस्था छ भने त्यही नयाँ भर्सनलाई प्रयोग गर्नु होला। अहिलेलाई यो 5.2 भर्सन नै लेटेस्ट हो र मैले यो प्रयोग गरिरहेको छु। यसमा चाहिँ सबैभन्दा पहिले यसको जुम लेभल कति हो त्यो हेर्नु होला। जुम लेभल यहाँ 100% छ। यदि 100% भन्दा कम वा बढी भयो भने तपाईलाई रन टाइम एररको समस्या देखिन सक्छ। यसरी यो एक्सेल बेस इमेज फाइललाई खोलिसकेपछि यसमा भएका 9 वटा बटनहरू मध्ये यो स्टाप बटनमा क्लिक गर्नुपर्छ। मैले यहाँलाई एकछिनमा यो स्टाप बटन क्लिक गरेर देखाउँदैछु। यसरी क्लिक गरिसकेपछि खुल्ने जुन डायलग बक्स छ त्यसलाई स्टाप अप्सन डायलग बक्स भनेर हामी भन्दछौँ। यो स्टाप अप्सन डायलग बक्सको एड बटनमा गएर हामीले नन टिचिङ स्टाफसँग सम्बन्धित विवरणहरू भर्नुपर्ने हुन्छ। यसमा नेपालीमा सूचना पनि दिएको छ। नियुक्ति लिँदा कर्मचारीको रूपमा नियुक्ति लिएका हर कोहीलाई यसमा भर्नुहोस् भनिएको छ। नियुक्ति कर्मचारीको लिएको तर विद्यालयमा पढाउने गरेको छ भने त्यसलाई कर्मचारीकै रूपमा फारममा भर्नुहोस् भनेर पनि हामीलाई सूचित गरेको छ। हाम्रो विद्यालयमा भएका जति पनि नन टिचिङ स्टाफ छन् उहाँहरूको विवरण हामीसँग पहिले नै हार्ड कपीमा हुनुपर्छ। त्यसको आधारमा हामीले यो एक्सेल फाइलमा उहाँहरूको विवरण भर्न सक्छौँ। स्टाफ आइडी हुन्छ। स्टाफ आइडी चाहिँ सामान्यतया इमेजले आफै क्रिएट गर्ने हो। इयर भनेको तपाईले जुन वर्ष कर्मचारीको विवरण भर्नुहुन्छ त्यही वर्ष देखाउँछ। यो पनि अटोमेटिक जेनेरेट हुन्छ। स्टाफको नाम, जेन्डर, कास्ट एन्ड एथनिसिटी, स्टाफ टाइप, डेट अफ बर्थ, सिटिजनशिप नम्बर, इस्यु डेट यो चाहिँ हामीलाई थप चाहिने हुन्छ। कर्मचारीको विवरण एक्सेल बेस इमेज फाइलमा भर्नका लागि एक्सेल बेस इमेज फाइलका 9 वटा बटन मध्ये स्टाफ बटनमा क्लिक गरिसकेपछि आउने यो स्टाफ अप्सन डायलग बक्सको एड बटनमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। एड बटनमा क्लिक गरिसकेपछि नन टिचिङ स्टाफ्स नामको अर्को नयाँ डायलग बक्स हाम्रा सामु देखिन्छ। त्यहाँ भित्रको स्टाफ डिटेल्स बक्समा भएका फिल्डमा कुनैमा हामीले टाइप गरेर विवरण भर्नुपर्ने हुन्छ, कुनैलाई छान्नु पर्ने हुन्छ। यो सबै विवरणहरू भरिसकेपछि हामीले सेभ गरेर बाहिर जानुपर्ने हुन्छ। म उदाहरणको लागि यहाँहरु समक्ष एउटा स्टाफको विवरण भरेर देखाउँदैछु। यहाँ मैले अहिले भर्नका लागि जुन नाम, जन्ममिति यताउति प्रयोग गर्छु यो चाहिँ काल्पनिक हो, तर तपाईहरुले चाहिँ आफ्नो विद्यालयको विवरण भर्दाखेरि वास्तविक तथ्याङ्कमा आधारित विवरणहरू यहाँ भरेर नन टिचिङ स्टाफको विवरणलाई अपडेट गर्नु होला। यहाँ नाम छ, नाममा चाहिँ कर्मचारीको नाम भर्नु पर्यो। जस्तै मैले भरे महेश विष्ट, जेन्डरमा मेल, जे हो त्यो भर्ने हो। उहाँ मेल हुनु भएको कारणले अहिले मैले मेल भरे। कास्टमा चाहिँ यहाँ 4 वटा कास्टहरुको विवरण दिएको छ, दलित, जनजाति, ब्राह्मण, क्षेत्री, अदर्स भनेर। अहिलेलाई मैले यहाँबाट ब्राह्मण क्षेत्री छाने। नेशनालिटीमा पनि नेपाली, इन्डियन, अदर्स भनेको छ। सामान्यतया अहिले हाम्रो देशको कानुनले गर्दाखेरि नेपाली नागरिक बाहेक अरूले सरकारी जागिर खान पाइदैन। त्यो कारणले हामी नेपालीलाई नै स्कुलमा नियुक्त गरेका हुन्छौँ, नेपाली नै छान्छौँ। जन्ममिति यहाँ भएको लिस्टबाट छान्न पनि सक्नुहुन्छ, यहाँ सोझै टाइप गर्न पनि सक्नुहुन्छ। मैले चाहिँ टाइप गरेँ 2051 देखायो। त्यसपछि महिना चाहिँ 5 महिना अनि 12 गते भनेर यसरी जन्ममिति छाने। तपाईहरुले पनि यो रूपले जन्ममितिको काम गर्न सक्नुहुन्छ। त्यसपछि डिसेबिलिटीमा चाहिँ हाम्रो नट एभाइलेबल भनेको चाहिँ केही पनि नभएको भने हो। फिजिकल, इन्टेलेक्चुअल डिसेबिलिटी, डेफ, हार्ड अफ हियरिङ, ब्लाइन्ड, भिजुअल इम्पेयर्ड, लो भिजन, डेफ एन्ड ब्लाइन्ड, भोकल एन्ड स्पीच रिलेटेड, अटिज्म, मेन्टल साइकोसोसियल,
होमोफोलिया, मल्टिपल डिसेबिलिटी भनेर यसरी विभिन्न प्रकारहरू दिएको छ। उहाँ चाहिँ केही नभएको कारणले मैले यहाँ नै छान्छु। यदि केही छ भने तपाईँहरूले त्यो अनुसार छान्न सक्नुहुन्छ। त्यसपछि फादर्स नेम वीरेन्द्र विष्ट मैले टाइप गरेँ। मदर्स नेम हिरादेवी विष्ट मैले यहाँ टाइप गरेँ मदर्स नेममा। स्टाफ टाइपमा एकाउन्टेन्ट, लाइब्रेरियन, गार्डनर, अफिस एसिस्टेन्ट, एडमिनिस्ट्रेटिभ स्टाफ, गार्ड, किचन स्टाफ, ड्राइभर्स, अदर्स, नर्स, ल्याब एसिस्टेन्ट भनेर राखिएको छ। योभन्दा फरक क्याटेगोरीको छ भने तपाईँहरूले सम्बन्धित स्थानीय तहमा खबर गर्नुभयो भने स्थानीय तहले शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा खबर गरिदिएर नयाँ क्याटेगोरी पनि यसमा थपाउन सकिन्छ। अहिलेलाई मैले एकाउन्टेन्ट छाने। सिटिजनसिप नम्बर भनेको छ यहाँ अहिलेलाई मैले 1 2 3 4 5 राखेँ। यो सामान्यतया नम्बरमा हुने हो। इस्यु डिस्ट्रिक्ट भनेको छ म अहिले कैलाली लेख्दैछु। इमेल mahesh134@gmail.com। यदि इमेल छैन भने नलेख्दा पनि केही फरक पर्दैन। कन्ट्याक्ट नम्बर अहिलेलाई मैले यहाँ अन्दाजी राख्दैछु। 10 अङ्कको कन्ट्याक्ट नम्बर अथवा मोबाइल नम्बर यसमा राख्नु होला। ब्याङ्क चाहिँ अब कुन ब्याङ्क हो, जस्तै अहिलेलाई मैले राष्ट्रिय वाणिज्य बैङ्क लेखेँ। खाता नम्बर के हो, खाता नम्बर तपाईँहरूले यहाँ राखिदिनुपर्छ। यो तलब खाने खाताको कुराहरू कति नम्बरको छ त्यो यहाँ लेखिदिनु पर्ने हुन्छ। यसरी सम्पूर्ण विवरण एउटा स्टाफको भरिसकेपछि तपाईँहरूले सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्यो भने यो विवरण सेभ भएर बस्दछ। अर्को स्टाफको विवरण थप गर्नका लागि फेरि एड बटनमा क्लिक गरेर अघिकै प्रक्रिया दोहोर्याउन सक्नुहुन्छ। यसमा चाहिँ हामीले कहिलेकाहीँ विवरण त भर्यौँ तर त्यो विवरण पछि गएर सच्याउनु पर्ने अवस्था आइलाग्न सक्छ। त्यस्तो अवस्थामा कुन कर्मचारीको विवरण सच्याउने हो त्यो कर्मचारीको लगत्तै रहेको एडिट बटनमा क्लिक गर्नुपर्ने हुन्छ। एडिट बटनमा क्लिक गर्दाखेरि यो नन टिचिङ स्टाफको डिटेल्स विवरणहरू यहाँ देखिन्छ। त्यो विवरणमध्ये कुन विवरण तपाईँले सच्याउनु पर्ने हो त्यो सच्याएर फेरि सेभ गर्यो भने हामीले सेभ गरेको जुन फाइल छ त्यसमा चाहिँ सच्याएको नयाँ विवरणहरू सेभ भएर बस्दछ। अनि त्यसपछि यो स्टाफ अप्सनभित्रको काम गरिसकेपछि हामी यसलाई क्लोज गर्छौँ। क्लोज गरिसकेपछि इमेजलाई सेभ गर्नुपर्ने हुन्छ। यदि हामीले सेभ गरेनौँ भने हामीले अहिले भर्खरै एडिट गरेको वा एड गरेको विवरणहरू इमेजमा नरहन सक्छ। त्यसरी सेभ गर्नुपर्ने हुन्छ। सेभ गरिसकेपछि इमेज एक्सेल फाइललाई बन्द गरेर वेब पेजमा अपलोड गर्न सक्नुहुन्छ। हस्त साथीहरू, आजको भिडियोमा प्रस्तुत यो स्टाफको विवरण कसरी भर्ने भन्ने सन्दर्भमा तयार पारेको भिडियो यति नै। यो भिडियो तपाईँहरूलाई मन पर्यो भने लाइक गरिदिनु होला। सुधार गर्नुपर्ने केही छ भने कमेन्ट गरिदिनु होला। यस भिडियोको माध्यमबाट तपाईँहरूका साथीहरूले आफ्नो विद्यालयका स्टाफहरूको विवरण सजिलै भरुन् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई ती साथीहरूसँग पुग्ने गरी सेयर पनि गरिदिनु होला। अनि हाम्रो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु होला। तपाईँहरूले सब्स्क्राइब गर्नुभयो भने हामीलाई यस्ता भिडियोहरू बनाउँदै जानका लागि हौसला प्रदान हुनेछ। आजलाई यति नै। यहाँहरूको सधैँ प्रगति होस्, उन्नति होस्। धन्यवाद, नमस्कार।